आशा गर्छु तपाईहरुले भिडियो हेर्दै हुनुहुन्छ मन पराउनु भएको छ। कृपया लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। यो अस्ति हामीले जुन चाहिँ रिपोर्टिङ गरेको स्ट्रबेरी थियो यसको हेल्थ हेर्नुस् तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै राम्रो भएर आएको छ। यसको लिफबाटै तपाईले थाहा पाउनुहुन्छ यो कतिको हेल्दी भएको छ। र अचम्मको कुरा मैले पनि नोटिसै गरेको थिइनँ। हेर्नुस् यसले फ्रुट्स पनि दिन थालिसकेको छ। तपाईले हेर्न सक्नुहुन्छ यो फ्रुट्स स्ट्रबेरीले लास्ट टाइम मैले जुन चाहिँ भिडियो हालेको थिएँ तपाईहरुलाई स्ट्रबेरीको रिपोर्टिङको अनि तपाईहरुलाई थाहा छ होला त्यसमा सोइल मिडियाको कम्पोजिसन के थियो तपाईहरुलाई थाहा छ। र प्लान्ट एकदमै हेल्दी भएर आएको छ त्यो रिपोर्टिङ गरेदेखि अनि यसले फ्रुट्स पनि दिइसकेको छ। यो मेरो लागि पनि सरप्राइज भयो, मैले यादै गरेको थिइनँ। तपाईहरुले देख्न सक्नुहुन्छ हेल्थ स्ट्रबेरी प्लान्टको। हेर्नुस् क्याक्टस भनेकै काँडै काँडा भएको तर पनि यसले पनि फुल दिन्छ, अति सुन्दर फुल। यो जुन चाहिँ तपाईले फ्लावर क्याक्टसको फ्लावर सँगै जुन चाहिँ त्यो एउटा फ्रुट्स जस्तो देखिरहेको छ त्यो चाहिँ सीड पट हो। पछाडी यसलाई यो जुन चाहिँ सीड पट छ यसलाई हार्भेस्ट गरेर हामी यसबाट पनि त्योबाट पनि हामी क्याक्टसलाई ग्रो गर्न सक्छौं, जर्मिनेट गरेर ग्रो गर्न सक्छौं। यो चाहिँ छ तपाईको जगमा, पानी छ जगमा अनि त्यो जगमा अस्ति मैले जुन चाहिँ नागाल्यान्डबाट ल्याएको अनलाइन अर्डर गरेको यो सेन्सेभियरा स्नेक प्लान्ट छ। यसलाई मैले मेरो हातमा चोट आएको कारण रिपोर्टिङ गर्न सकिरहेको थिइनँ र यसरी यो पानीमा एकदमै हेल्दी भएको छ र आज चाहिँ म यसलाई रिपोर्टिङ गर्न गइरहेको छु। र यसको सोइल मिडिया कस्तो हुन्छ, मिक्सर कम्पोजिसन के को कम्पोजिसन हुन्छ आज हामी यो बारेमा सिक्नेछौँ। र मेरोमा यो जुन चाहिँ कन्स्ट्रक्सन स्यान्ड छ यो एकदमै खस्रो बलुवा, यो प्लास्टर गर्ने हैन तर जुन चाहिँ ढलाई गर्ने जुन चाहिँ बलुवा हुन्छ कन्स्ट्रक्सन स्यान्ड, रिभर स्यान्ड, यसलाई चाहिँ म सेन्सेभियराको सोइल मिक्सर बनाउन लागि यसलाई पनि युज गर्दैछु। र मेरोमा यो एक बोरा राइस हस्क चामलको जुन चाहिँ धानको खोस्टा हुन्छ त्यो खोस्टा छ मेरोमा अलरेडी ल्याइसकेको। र यसलाई पनि म सेन्सेभियरा स्नेक प्लान्टको मिक्सरको लागि चाहिँ यसलाई पनि म प्रयोगमा ल्याइरहेको छु। तपाईले हेर्न सक्नुहुन्छ यो जुन चाहिँ धानको खोस्टा छ एक्चुअली त्यो चाहिँ खस्रो त्यो जस्तो खोस्टा हुन्छ त्यतिकै राम्रो हुन्छ तर यसलाई मैले चाहिँ त्यो पाउन नसकेर पाउडर पाएको छु र पनि यो पाउडरलाई पनि मैले युज गर्न गइरहेको छु एज अ सोइल मिडिया फर स्नेक प्लान्ट। यो चाहिँ तपाईको मैले पहिलाबाटै तयारी गरिसकेको लिफ मोल्ड कम्पोस्ट अनि काउडङ कम्पोस्ट। काउडङ कम्पोस्ट चाहिँ एकदमै पुरानो है, ओल्ड एकदमै एटलिस्ट 1 इयर ओल्ड काउडङ कम्पोस्ट र यो लिफ मोल्ड कम्पोस्टको कम्पोजिसन हो। यो चाहिँ तपाईहरुको लिफलाई स्टक गरिएको हो अनि यसलाई चाहिँ हामी छानेर यसको एकदमै खस्रोहरूलाई सिन्काहरू हुन्छ है, ठुल्ठुलो पत्ताहरू हुन्छ अनि
जुन चाहिँ स्नेक प्लान्ट छ तपाईँहरूलाई मैले मिक्सर कसरी बनाउने, मिक्सरमा के कम्पोजिसन अनि कसरी गर्ने त्यो भिडियो मैले देखाइसकेको छु र यो रिपोर्टिङ भइसकेको छ। र यसलाई चाहिँ म एटलिस्ट 15 डेजसम्म चाहिँ म पानी हाल्दिनँ। अनि स्नेक प्लान्ट्सको सेन्सेभिराको एउटा रिक्वायरमेन्ट चाहिँ के हुन्छ भनेदेखि यसलाई यो जुन चाहिँ स्नेक प्लान्ट छ सेन्सेभिरा छ यसलाई चाहिँ एकदमै ड्राई मनपर्छ। ड्राई मतलब एकदमै त्यो डेजर्ट टाइपको पनि होइन, तर यसलाई एकदमै पानी कम्ती मनपर्छ। अनि यसलाई फाइन त्यो सोइल मिडिया यसलाई राम्रो हुँदैन, त्यसै कारणले गर्दा र यसमा राइस हस्क, लिफ मल कम्पोस्ट अलिक खस्रो अनि स्यान्ड छ। त्यो पनि स्यान्ड पनि कस्तो भन्दा तपाईँको एकदमै फाइन पार्टिकल स्यान्ड होइन, तर कोर्स स्यान्ड, अलिकति खस्रो स्यान्ड जसलाई चाहिँ ढलाइ गर्दा चलाइन्छ त्यसलाई प्रयोग गरेको छु। र यसलाई जति सक्दो चाहिँ हामीले ड्राई राख्नु सक्नुपर्छ। अनि यो तपाईँले सेमी सेडमा पनि राख्नु सक्नुहुन्छ, एकदम फुल सेडमा पनि राख्नु सक्नुहुन्छ। अनि यसलाई फुल अन्डर सन राख्दा पनि हुन्छ। तर मेरो एक्सपिरियन्समा अनि सेन्सेभिराको यसको स्पेसिसको बारेमा पढ्दाखेरि चाहिँ के थाहा पाउँछ भन्दाखेरि यो चाहिँ अलिकति यसलाई जति नेग्लेक्ट गरेर राख्छौँ हामी, जस्तो कि यसलाई हामीले यादै नगर्ने ठाउँहरूतिर राख्यो भनेदेखि त एकदमै राम्रो भएर आएको मैले थाहा पाएको छु। अनि कतिचोटि म कतिवटा प्लान्टहरू बिग्रियो भनेर म निकालेर फ्याँकिदिन्छु। अनि त्यो फ्याँक्ने जग्गाहरू राम्रो जग्गा हुँदैन, त्यस्तै प्लेसमा चाहिँ एकदमै राम्रो भएर आइरहेको हुन्छ। मैले त्यस्तोहरू अनुभव गरेको छु। र यसलाई चाहिँ एकदमै बेसी पानी नहाल्नुहोस्। अनि अलिकति जहाँनिर सुक्खा एरिया तर कस्तो भन्नु एकदम लाइट कम्ती हुन्छ नि त्यहाँनिर चाहिँ एकदमै राम्रोसँगले फ्लोरिस्ट भएर जान्छ। यो स्पेसियली यो इन्डोर प्लान्ट नै हो। तपाईँहरूले डेस्कटप टेबल टप पनि भन्छ है, टेबल टप प्लान्ट पनि भन्छ, यानि कि कम्प्युटर टेबलतिर तपाईँहरूले अफिस टेबलमा राख्न सक्नुहुन्छ। बेडरुमको जुन चाहिँ साइड टेबलहरू हुन्छ कर्नरतिर त्यहाँनिर पनि तपाईँले राख्न सक्नुहुन्छ। लिभिङ रुमतिर राख्न सक्नुहुन्छ, फ्रिजको माथि त्यसरी राख्न सक्नुहुन्छ। इभन बाथरुममा पनि तपाईँले राख्न सक्नुहुन्छ। तर जहाँनिर चाहिँ पानी नपरोस्, यसलाई पानी ज्यादा भयो भने चाहिँ यो मर्न जान्छ। र आजको लागि यही अपडेट छ। थ्याङ्क यू सो मच।